एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई सक्रिय बनाउन नेपालले पहल गर्ने कान्तिपुर समाचारमा आज प्रतिनिधि सभालाई बिजनेस दिन सरकारको ढिलासुस्ती। संसद बैठकमा चल्यो सत्तारूढ दलकै सांसद बीच जुहारी। मलेसियाका गृहमन्त्री आज काठमाडौँ आउँदै अन्तर्राष्ट्रियमा रुसले थप भीषण आक्रमणको तयारी गरेको युक्रेनको दाबी र खेलकुदमा न्युजिल्यान्ड विरुद्धको T20 सिरिज भारतलाई। नमस्कार, अब मुख्य समाचार। संसद सुरु भएको 1 महिनासम्म सरकारले बिजनेस दिन सकेन। पूर्व प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव अघि नबढाउने सभामुखको संकेत, सत्तारूढ दलभित्रै बाजियो मत। मलेसियाका गृहमन्त्री आज नेपाल आउँदै शून्य लागत सहितको श्रम सम्झौता कार्यान्वयनलाई नेपाली पक्षले प्राथमिकताका साथ उठाउने। सुदूरपश्चिमबाट कामको खोजीमा भारत जानुपर्ने बाध्यताको असर, बालबालिकाको शिक्षामा पढाइ प्रभावित हुन नदिन स्थानीय तहले सुरु गर्यो टोल शिक्षा कार्यक्रम। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको वर्ष दिन पुग्दै थप भीषण आक्रमणका लागि मस्कोले 5 लाख सैनिक परिचालन गरेको युक्रेनी रक्षा मन्त्रीको दाबी। र म्यान्चेस्टर युनाइटेड नटिङहम फरेस्टलाई 5-0 गोलले पराजित गर्दै लिग कपको फाइनलमा उपाधिका लागि न्युकासलसँग खेल्ने। पुस 25 गतेदेखि सुरु भएको प्रतिनिधि सभाको बैठकलाई सरकारले बिजनेस दिन सकेको छैन। पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव के गर्ने भन्ने विषय समेत टुङ्गो लाग्न सकेको छैन। महाभियोगबारे सरकारमा रहेकै दलको मत बाझिन थालेको छ। खास गरी नेकपा एमाले र माओवादी बीच जबराको महाअभियोगबारे विवाद देखा परेको छ। प्रतिनिधि सभामा कुनै पनि विधेयक अघि बढाउने वा नबढाउने भन्ने निर्णय गर्ने अधिकार सभामुखलाई हुन्छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध 2078 साल फागुन 1 गते दर्ता भएको महाअभियोगको प्रस्ताव अघि बढाउने दायित्व पनि सभामुखकै हो। अघिल्लो संसदले महाअभियोग सिफारिस समितिको प्रतिवेदन अनुसार यो विषयको टुङ्गो लगाउने जिम्मा नयाँ प्रतिनिधि सभालाई सारेको थियो। तर सभामुख देवराज घिमिरे भने चोलेन्द्रको विषयलाई अघि बढाउन इच्छुक देखिँदैनन्। हिजो जो सांसदहरूलाई यिनलाई महाअभियोग लाउनुपर्छ भन्ने लाग्यो ती सांसदै छैनन्। त्यो हिजोको संसदै छैन। अब जसले अभियोग खेप्नुपर्ने थियो उनी त्यो पदमै छैनन्। उनी त्यो सबै कुराहरू बितेर गइसक्यो। अब त्यो कुरा नजिरको रूपबाट यहाँ बहस छलफलहरू गर्ने र टुङ्गोमा लाग्नु भने हिजोको टुङ्गो लाग्छ आज। किनभने हिजोका मान्छेहरू नयाँ आइसकेका छन्, नयाँ पार्टीहरू आछन्। यो त त्यति बेलाको संसदले छिनोफानो गर्नुपर्थ्यो। जबरा विरुद्धको महाअभियोगलाई नयाँ प्रतिनिधि सभाले टुङ्गो लगाउने औपचारिक निर्णय नै भएको पूर्व सभामुख अग्नि सापकोटाको तर्क छ। प्रतिवेदन मैले बुझेँ, मैले तोक लगाएँ। अग्नि सापकोटाले होइन, नेपालको सार्वभौम संसदको सभामुखको हैसियत लगाएको हो। त्यसकारण त्यो स्वतः सिद्ध छ कि त्यो निरन्तरतामा जान्छ। त्यसो त जबरा विरुद्धको महाअभियोग प्रस्ताव दर्ता गर्दा नै राजनीतिक रङ्ग नघुसेको भने होइन। अहिले पनि यस विषयमा दलहरूका फरक धारणा छन्। त्यही अनुसार सभामुख घिमिरे र पूर्व सभामुख सापकोटाको मत समेत बाजिएको हो। हुन त सभामुख घिमिरे र पूर्व सभामुख सापकोटालाई मत दिने दल एउटै हुन्। घिमिरे एमालेबाट उम्मेद्वार बनेका हुन् भने सापकोटा तत्कालीन नेकपाबाट सभामुख बनेका थिए। फरक छ त केवल महाअभियोग दर्ता हुँदा यी दुवै पात्र फरक भूमिकामा थिए। अहिले पनि उनीहरूका मातृ पार्टी बीच सत्ता सहकार्य छ, तर तिनै दलका सांसदको मत बाजिने गरेको छ। पहिलाको सदनमा रहेका गतिविधि क्रियाकलाप सबै जिरोमा झरेका हुन्छन्। फेरि नयाँ प्रकारले पुनर्गठित अथवा निर्वाचित भएर आएको सदनमा त्यो बारेमा नयाँ कोर्स सुरुवात गर्नु पर्यो भने राजनीतिक पार्टीहरू बिचमा छलफल हुन्छ। छलफलका आधारमा फेरि प्रक्रिया अगाडि बढ्न सक्छ। यस्ता विषय पनि निष्कर्षमा नपुगिकन टुङ्गिने कुराले चाहिँ न सकारात्मक सन्देश जान्छ, न चाहिँ संसदले आफ्नो भूमिकालाई प्रभावकारी बनाउन सकेको ठहरिन्छ। त्यसैले चाहिँ अब त्यही विषयका बारेमा फेरि पनि छलफल गरेर त्यसलाई न्यायिक निरूपण अथवा चाहिँ पार्लियामेन्टको मर्यादा रहने गरी त्यसलाई चाहिँ निरूपण गरिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो त्यससँग जोडिएको व्यक्ति नै अब चाहिँ के छ भन्दाखेरि त्यो विषयबाट, त्यो प्रक्रियाबाट उहाँ निर्वृत्त भइसक्नुभयो।
उहाँ चाहिँ त्यो विषय प्रवेश पाएर छलफल भयो भने अब उहाँ फर्केर आउन मिल्दैन। त्यसकारणले त्यो विषयको औचित्य त्यस कारणले पनि छैन। सामान्य अवस्थामा अघिल्लो प्रतिनिधि सभामा दर्ता भएका विधेयक नयाँ प्रतिनिधि सभा गठन भएपछि शून्यमा पुग्ने चलन छ। अघिल्लो संसदमा दर्ता भएको महाअभियोगको प्रस्ताव यो संसदले टुङ्गो लगाउनु पर्छ या पर्दैन भन्नेमा कानुन व्यवसायी बीच मत बाजिनु स्वाभाविकै मानिएला। तर प्रतिनिधि सभामा सत्ता पक्षकै सांसद र सभामुखको मत बाजिँदा जबरा प्रकरण यत्तिकै सेलाउने सम्भावना बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ। पछिल्ला दिनमा प्रतिनिधि सभाको बैठक कानुन निर्माणमा भन्दा आपसी भनाभन र विवादमा केन्द्रित हुन थालेको छ। हिजोको बैठक त सत्तारूढ दलका सांसद बीचको जुहारीमै बित्यो। संहिता, गणतन्त्र र धर्मनिरपेक्षताबारे मन्त्रीहरूले बोलेको विषयलाई लिएर सत्तारूढ दलहरू नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बीच जुहारी चलेको हो। सत्तारूढ नेकपा एमाले र माओवादी केन्द्रका सांसदले राप्रपाका मन्त्रीहरूको अभिव्यक्तिप्रति असन्तुष्टि जनाए। एमाले सांसद रघुजी पन्तले संविधान विपरीत मन्त्रीहरूले अभिव्यक्ति दिइरहेको भन्दै प्रश्न उठाए। राप्रपाको आफ्नो विचार होला, एमालेको आफ्नो विचार होला भने माओवादीको आफ्नो विचार होला। यसले न माओवादलाई अङ्गीकार गर्छ न यसले राप्रपाको हिन्दू राष्ट्रको कुरालाई अङ्गीकार गरेर अगाडि बढ्ने हो। माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले मन्त्री परिषदमा बसेर संविधानको मूल्य मान्यता विपरीत हुने टिप्पणी स्वीकार्य नहुने चेतावनी दिए। संविधानमा अन्तर्निहित कार्यकारी अधिकार प्रयोग गर्ने संस्था क्याबिनेट र क्याबिनेटका सदस्यहरूले संविधानका मूल्यहरूभन्दा बाहिर गएर गर्ने टिप्पणी त्यो स्वीकार्य हुन सक्दैन। राप्रपाका सांसद धवल शमशेर राणाले भने माओवादी र एमालेका सांसदको प्रतिवाद गरे। सांसद राणाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई होच्याउने काम नगर्न चेतावनी समेत दिए। राप्रपाका अर्का सांसद ज्ञानेन्द्र बहादुर शाहीले हिन्दू राष्ट्रको वकालत गरे। हामी नेपालमा फेरि सनातन धर्म हिन्दू राष्ट्र कायम गर्नको लागि आएको छौँ। हामी फेरि राजा सहितको प्रजातन्त्रलाई स्थापित गर्न आएको छौँ र त्यो कुरा संविधानले रोक्दैन। सभामुख महोदय, नेपालको संविधान 2072 बनाउनभन्दा अगाडि जुन हिसाबले सांसदहरूको राय संलग्न गरिएको थियो, संघीयता चाहिन्छ कि चाहिँदैन, धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन, त्यो किन आज सार्वजनिक गरिएन? नेपाली कांग्रेसका सांसद बेरबहादुर बलायतले संविधान सम्झौताको दस्तावेज भएको भन्दै संविधानको मर्म र भावनालाई सबैले मान्नुपर्ने तर्क गरे। संविधानको व्यवस्था विरुद्ध बोल्नु राजनीतिक बेइमानी भएको जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवको जिकिर छ। ताको दस्तावेज हो, यहाँ कुनै एउटा पार्टीका चाहनाहरू लेखिएका छैनन्, तर मूल मर्म सबैले मान्नुपर्ने अहिलेको आवश्यकता हो। संघीय लोकतान्त्रिक गणतन्त्र भनेर स्पष्ट लेखेको छ, त्यसको बरखिलाफमा बोल्दै हिँडेको छ। यो राजनीति बेइमानी हो। सांसद अमरेश कुमार सिंहले आत्मदाहका घटना बढेको भन्दै सरकारको ध्यान आकर्षण गराए। शून्य समयमा बोल्ने सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रको समस्या समेत सुनाए। बैठकमा सभामुख देवराज घिमिरेले चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद रिक्त भएको औपचारिक जानकारी गराएका थिए। मलेसियाका गृहमन्त्री साहिफुद्दिन जमायल आज काठमाडौँ आउँदैछन्। उनको भ्रमणका क्रममा नेपालले श्रम सम्झौता कार्यान्वयनलाई प्राथमिकताका साथ उठाउने तयारी गरेको छ। नेपाल र मलेसिया बीच 2075 कार्तिक 11 गते श्रम सम्झौता भएको थियो। नेपालले मलेसियाली मन्त्रीसँग सम्झौता कार्यान्वयनसँगै कामदारको सामाजिक सुरक्षा, तलब सुविधा उपचारको प्रबन्ध लगायतका विषयमा छलफल हुने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। यस्तै नेपाल शून्य लागतमा कामदार मलेसिया जान पाउने वातावरण सुनिश्चितताका लागि पहल गर्नेछ। टोकिने अवस्था पनि हुँदैन र त्यसले गर्दा हाम्रो रिक्वेस्ट चाहिँ 2-3 वटा कुराहरूमा चाहिँ हुन्छ। एउटा कुरामा चाहिँ केमा रिक्वेस्ट हुन्छ भन्दाखेरि जस्तो उहाँको सामाजिक सुरक्षा व्यवस्था त उहाँ पनि छ नै। सामाजिक सुरक्षा व्यवस्थामा हाम्रो चाहिँ हाम्रा कामदारहरू, नेपाली कामदारहरू जो मलेसियामा काम गर्छन् उहाँहरूलाई पनि ल्याउनका लागि वातावरण बनाइदिनु पर्यो भन्ने कुराहरू एउटा सधैँभरि रहन्छ हाम्रो। किनभने हामीले
कामदार आपूर्ति गर्ने मुलुक भ्रमणका क्रममा मलेसियाली मन्त्री इस्माइल नेपाल आउन लागेका हुन्। मलेसियाले नेपालसहित भारत, बङ्गलादेश र श्रीलङ्काबाट 5 लाख कामदार लैजाँदैछ। वैदेशिक रोजगार व्यवसायीले नेपालबाट कामदार पठाउने प्रक्रिया लामो रहेको जनाउँदै प्रक्रिया छोटो बनाउन र सेवा शुल्क परिवर्तन गर्न धेरै इस्युजहरू छैनन् मलेसियासँग, किनभने अलरेडी 2072 मा जुन एमओयू साइन भएको छ, एमओयू अनुसारै काम गर्नुपर्छ भन्ने मान्यता व्यवसायको पनि छ। अब हुँदै गर्दाखेरि कतिपय कुरा काम गर्न सक्ने अवस्था छैन। तत्कालीन अवस्थामा एमओयू साइन हुँदाखेरि चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीले पाउने तलबको आधा महिनाको तलब बराबर सेवा शुल्क पाउने भनेर तत्कालीन अवस्थामा गरिएको छ। त्यो चाहिँ एउटा परिमार्जन हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। मलेसियाका गृहमन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाल र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोरप्रसाद अर्यालसँग भेट गर्ने कार्यक्रम छ। 3 दिने भ्रमण सकेर उनी शनिबार बङ्गलादेश जाने कार्यक्रम छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच राष्ट्रपतिको उम्मेद्वार तय र गृहमन्त्री नियुक्तिबारे भएको वार्ता बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो दाहाल ओली बीच राष्ट्रपति र गृहमन्त्रीको विषयमा छलफल भए पनि दुवै नेता आआफ्नै अडानमा रहँदा सहमति हुन नसकेको हो। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले दुई अध्यक्ष बीचको छलफलमा ओलीले सत्ता साझेदार दलको यसअघिको सहमति अनुसार नै गृहमन्त्रीको जिम्मेवारी रवि लामिछानेलाई दिनुपर्ने अडान दोहोर्याएका थिए। तर प्रधानमन्त्री दाहालले सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ आइ नसकेको र स्वार्थबाजी नै मन्त्रालय भएकाले लामिछानेलाई गृह मन्त्रालयको जिम्मेवारी दिन नसकिने भन्दै अस्वीकार गरेका थिए। दाहाल र ओलीसँगको पटकको भेटमा लामिछानेले सत्ता साझेदार दलको पुरानै सहमति अनुसार आफूले गृह मन्त्रालयको जिम्मेवारी पाउनुपर्ने र त्यसबाट आउने अप्ठ्यारोको सामना आफैले गर्ने जिकिर गरिरहेका छन्। नागरिकता मुद्दामा सर्वोच्चको फैसलापछि लामिछाने पदमुक्त भएपछि गृहमन्त्री कसलाई बनाउने भन्नेमा प्रधानमन्त्री दाहाल अनिर्णित रहेका छन्। लामिछाने पदमा फर्कन कोसिस गरिरहँदा एमाले अध्यक्ष ओलीले उनैलाई नियुक्त गर्न दबाब दिइरहेका छन्। लामिछानेले भने गृह आफूले नपाए सरकारबाटै बाहिरिने बताउँदै आएका छन्। त्यसैगरी गठबन्धन दल कसलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने भन्नेमा पनि एक ठाउँमा उभिन सकेको छैन। सरकारको नेतृत्व गरेको माओवादी केन्द्रले कांग्रेस सहित सहमतिमा राष्ट्रपतिको साझा उम्मेद्वारको प्रस्ताव गरेपछि गठबन्धनमा सहमति हुन नसकेको हो। विद्यालय शिक्षामा गुणस्तर झन्झन खस्कँदै गएको छ। शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सार्वजनिक गरेको अध्ययन प्रतिवेदनले कक्षा 8 का 70% विद्यार्थीले न्यूनतम सिकाइ उपलब्धि नै हासिल गर्न नसकेको देखाएको छ। यसले विद्यालय शिक्षामा सरकारले गरेको लगानीमाथि नै प्रश्न उठेको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले 7 प्रदेशका 1800 विद्यालयमा कक्षा 8 का 43,500 विद्यार्थीको न्यूनतम सिकाइ उपलब्धि अध्ययन गरेको थियो, जस अनुसार गणित, विज्ञान, नेपाली र अङ्ग्रेजी विषयमा सिकाइ उपलब्धि झन खस्किएको देखाएको छ। यसमध्ये गणितमा 32, विज्ञानमा 38, नेपालीमा 59 र अङ्ग्रेजीमा 52% विद्यार्थीले मात्र न्यूनतम सिकाइ उपलब्धि हासिल गरेका छन्। जबकि सन् 2017मा गणितमा 46 र विज्ञानमा 44% थियो। शिक्षा सुधारका लागि दात्री निकायले समेत लगानी गर्दै आइरहेको अवस्थामा गणित र विज्ञानमा विद्यार्थीको सिकाइ उपलब्धि झन खस्किएको देखिएको छ। समग्रमा 65 देखि 70% विद्यार्थीले सर हेर्दाखेरि कुनै विषयमा 40 होला, कुनै ठाउँमा 40 होला, कुनैमा 70 पुग्ला, तर एभरेजको कुरा गर्दाखेरि लगभग 70% विद्यार्थीको हकमा चाहिँ न्यूनतम सिकाइ उपलब्धि हासिल गर्न नसकेको भनेर अर्थ लगाउनु पर्ने अवस्था देखिन्छ। प्रदेशगत हिसाबले मधेस, सुदूरपश्चिम र कर्णालीका विद्यार्थीको सिकाइ उपलब्धि झन कमजोर देखिएको छ। सामान्यतया विद्यार्थीको औसत सिकाइ उपलब्धि 50 देखि 60% हुनुपर्ने हो, तर समग्रमा 70% विद्यार्थीले न्यूनतम सिकाइ उपलब्धि पनि हासिल हुन नसक्नु गम्भीर विषय भएको शिक्षा मन्त्री शिशिर खनालकै स्वीकारोक्ति छ, जसले गर्दा सरकारले शिक्षामा गरेको लगानी अनुसारको प्रतिफल हासिल हुन सकिरहेको छैन।
तलैदेखिको जग अत्यन्त कमजोर भएको भएर माथि जाँदै गर्दाखेरि 2-3टा कुराको सम्मिश्रण यो कन्टिन्युस असेसमेन्टको विकनेस इम्प्लिमेन्टेसनमा भएको विकनेस अथवा बुझाइको कमी एकतिर अर्कोतिर ग्रेडिङ सिस्टम लगानीको प्रतिफल सोचे बमोजिममा आएन भनेको अझ हामीले चाहिँ त्यो लगानीलाई अझ बढी व्यवस्थित गरेर व्यवस्थापनमा अझ बढी ध्यान दिएर शिक्षण सिकाइ प्रक्रियामा अझ बढी ध्यान दिएर चाहिँ विद्यार्थीको सिकाइ उपलब्धि बढाउन पर्ने चाहिँ देखियो। जुन विद्यालयको कक्षा कोठामा शिक्षकको नियमित उपस्थिति हुन्छ उनीहरूको सिकाइ उपलब्धि राम्रो भएको अध्ययनले देखाएको छ। अझ सूचना प्रविधिको पहुँचले त विद्यार्थीमा सुधार भएको देखिएको छ। एकातिर गणित र विज्ञानमा विषयगत शिक्षकको अभाव, अर्कोतिर भएका शिक्षक पनि राजनीतिक गतिविधिमा केन्द्रित हुँदा सिकाइ उपलब्धि झन् खस्किँदै गएको सरकारवालाको भनाइ छ। विषयगत शिक्षक अभाव नै हो। अब आवश्यक दरबन्दी अनुसारको आवश्यकता अनुसारको दरबन्दी दिन नसकेका धेरै विद्यालयहरू पनि छन्। सबैजना शिक्षकहरू एउटा न एउटा पार्टीमा चाहिँ सम्बद्ध हुनुहुन्छ, तर राजनीतिक अधिकार उहाँहरूलाई छ र साथसाथै जिम्मेवारी पनि लान पर्यो। विद्यालय शिक्षाको जिम्मा पाएको स्थानीय तहले पनि शिक्षकलाई पेसाप्रति प्रतिबद्ध बनाउन र उत्प्रेरित गराउन सके खस्किँदै गएको शिक्षा र विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमत। हाम्रो प्रश्न छ, विद्यालय शिक्षाको गुणस्तर सुधार्न के गर्नु पर्ला? ए वैज्ञानिक पाठ्यक्रम, बी शिक्षण विधिमा सुधार र सी सचेत अभिभावक। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। हाल निष्क्रिय अवस्थामा रहेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सक्रिय बनाउन नेपालले पहल गर्ने भएको छ। आजदेखि सुरु हुने श्रीलङ्काको 4 दिने भ्रमणको पूर्व सन्ध्यामा हिजो आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री बिमला राई पौडेलले सार्क सक्रिय बनाउने विषयमा छलफल गर्ने जानकारी दिइन्। श्रीलङ्काको 75औं स्वतन्त्रता दिवसका अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन मन्त्री पौडेल कोलम्बो जान लागेका हुन्। उक्त अवसरमा समकक्षहरूसँग हुने साइडलाइन बैठकमा सार्कबारे छलफल हुने उनको भनाइ छ। सन् 2014मा नेपालमा आयोजना भए यता सार्क सम्मेलन हुन सकेको छैन। नेपाल सार्कको अध्यक्ष मुलुक हो। यस्तै श्रीलङ्का र नेपालको बीचको आर्थिक तथा शैक्षिक विकासका विषयमा पनि छलफल गरिने मन्त्री राईले उल्लेख गरिन्। मन्त्री पौडेल माघ 22 गते स्वदेश फर्कने तालिका छ। मन्त्री पौडेलसँग हिजै नेपालका लागि दक्षिण कोरियाली राजदूत चोङसुक पार्कले पनि भेटवार्ता गरेका थिए। त्यस अवसरमा दक्षिण कोरियामा नेपाली श्रमिकको सङ्ख्या र गुणस्तर बढाउनेमा छलफल भएको उनले जानकारी दिइन्। सुदूरपश्चिमका हजारौं नागरिक मौसमी कामको खोजीमा भारत जाने गर्छन्। सक्रिय उमेर समूहका नागरिक काम खोज्दै सपरिवार भारत पस्दा बालबालिकाको पढाइमा अवरोध हुने गरेको छ। तर अचेल केही ठाउँमा अतिरिक्त कक्षाका रूपमा टोल शिक्षा कार्यक्रम लागू भएसँगै बालबालिकाले अध्ययनलाई निरन्तरता दिन सकेका छन्। कञ्चनपुर, कैलाली, बैतडी र अछाम गरी 4 जिल्लाका 10 वटा पालिकामा 1 वर्ष अघिदेखि टोल शिक्षा कार्यक्रम सञ्चालनमा छ। यो कार्यक्रम ती क्षेत्रका विद्यालयमा अध्ययनरत 3 कक्षासम्मका बालबालिकालाई लक्षित गरी लागू गरिएको हो। अतिरिक्त समय व्यवस्थापन गरी पठन पाठन गराउन प्रत्येक टोलमा 1-1 जना टोल शिक्षकका साथै स्पिकर र ट्याब समेत उपलब्ध गराइएको छ। त्यस्तै 3 कक्षासम्मका विद्यार्थीलाई शैक्षिक सामग्री सहितको झोला र कक्षा 4 देखि 8 सम्मका विद्यार्थीलाई बालकथा सङ्ग्रह समेत उपलब्ध गराइएको छ। अभिभावकहरूकै निगरानीमा टोल कक्षा सञ्चालन गरिएकोले त्यसको प्रभावकारिता धेरै देखिएको छ। विद्यार्थी घरमै बसाइदिने, विद्यार्थीलाई काममा लगाइदिने, त्यसले गर्दा निरन्तरता नदिने, अभिभावक बोलाइदिँदा नआइदिनेले गर्दा अलिकति छ। तर विद्यार्थीको हकमा एकदमै फाइदाजनक छ। स्कुल लागेको दिन साँझतिर जस्तै अब हाम्रो 3 देखि तल अलि 1 पिरियड अगाडि नै छुट्टी भइहाल्छ अनि त्यति बेला पढाइरहेको छौँ। अनि गर्मीयाममा चाहिँ दिउँसो पढाउँथे। ग्रामीण क्षेत्रका अभिभावकहरू प्रायजसो कामका लागि घरबाहिर रहने यथार्थका बीच टोल शिक्षा कार्यक्रम उपलब्धिमूलक हुने देखिएको छ। विद्यालयमा गरिने पठन पाठनलाई समेत यसले सहयोग गरेको छ। टोल कक्षाबाट बालबालिकामा सामूहिक भावनाको विकास,
सिकाइप्रतिको रुचि वृद्धि र बालबालिकालाई अभिभावकले घरमा गराउन नसकेका क्रियाकलाप समेत टोल कक्षा मार्फत गराउने प्रयास गरिन्छ। यस कार्यक्रमबाट बालबालिकाहरूमा एउटा सामूहिक भावनाको विकास भएको पाइएको छ र बिहान बेलुकाको समयमा पढ्ने बानीको विकास भएको छ। परियोजनाको समयावधि सकिएपछि पनि स्थानीय तहहरूले यो कार्यक्रमलाई निरन्तरता दिन सके बालबालिकाको सिकाइ उपलब्धि बढ्ने र बिचैमा विद्यालय छाड्ने दर कम हुने आशा राख्न सकिन्छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। सरकारको एकीकृत डाटा सेन्टरमा गत शनिबार भएको साइबर आक्रमणले नेपालको साइबर सुरक्षामाथि नै प्रश्न उठेको छ। पटक पटक यस्ता घटना दोहोरिए पनि सरकारले गम्भीरतापूर्वक नलिँदा देशकै महत्त्वपूर्ण र संवेदनशील तथ्याङ्क चोरी हुने खतरा बढ्दै गएको छ। साइबर आक्रमणको भोलिपल्टै काठमाडौँ आएकी अमेरिकी उपमन्त्री भिक्टोरिया न्युल्यान्डले राष्ट्रिय सर्भर बलियो बनाउन सहयोग गर्ने आश्वासन दिइन्। राष्ट्रिय सूचना प्रविधि केन्द्रको केन्द्रीय डाटा सेन्टर GIDC को सर्भरमा शनिबार अपराह्नतिर 81 अस्वाभाविक गतिविधि देखियो। एकैपटक धेरै ठाउँबाट साइबर आक्रमण हुन लागेको आशंकामा तत्कालै सर्भर बन्द गरियो। यो आक्रमण इजरायल, फ्रान्स, जर्मन, कोरिया लगायतका मुलुकबाट भएको आशंका केन्द्रका अधिकारीको छ। अब त्यो एट्याक आएपछि अब हामीले के गर्यौँ भन्दाखेरि अब त्यसलाई गर्ने के त भन्दाखेरि सेक्युरिटी लेभल हाई गर्ने हो हाम्रो डिभाइसहरूमा हैन। हामीहरूले चाहिँ अब त्यसलाई चाहिँ सेक्युरिटी लेभल हाई गर्दै गयौँ। डिभाइसलाई सेक्युरिटी लेभल हाई गरेपछि अब कति तपाईँलाई के छ भने त्यसपछि अलिकति 2 घन्टा भन्नु न करिब 2 घन्टासम्म भएपछि त्यसपछि साइटहरू चल्न थाल्यो। मल्टिपल ठाउँबाट आएपछि त अब एउटा सिधा आउँदा पो हामीले त्यसलाई चाहिँ बन्द गर्ने। तर मल्टिपल ठाउँबाट आइसकेपछि त तपाईँले के गर्ने भन्दाखेरि अब त्यो जति टोटल ट्राफिक आएको छ त्यसलाई चाहिँ अलिक कम गर्दै जाने हो। ह्याकरले विभिन्न मुलुकबाट एकैपटक आक्रमण गरेका कारण केन्द्रीय सर्भर बन्द गरिँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहितका सरकारी कार्यालय ठप्प भए। सरकारी निकायमा साइबर आक्रमण भएको यो पहिलो घटना होइन। नेसनल साइबर सेक्युरिटी थ्रेट रिपोर्ट 2022ले नेपालका सरकारीदेखि निजी क्षेत्रमा चिन्ताजनक रूपमा साइबर आक्रमण हुने गरेको देखिएको छ। यसले ती संस्थामा गम्भीर आर्थिक क्षति भएको रिपोर्टमा उल्लेख गरेको छ। विशेष गरी डेटा चोरी गर्ने र कब्जा गर्ने खालका घटना हुने गरेका छन् भने फिक्सिङ र मालफेरका आक्रमण पनि बढी भएका छन्। 2073मा राष्ट्रिय साइबर सुरक्षा नीति बनाए पनि कार्यान्वयन शून्य छ। विज्ञले शनिबार भएको आक्रमण महत्त्वपूर्ण पूर्वाधार ठप्प पार्ने उद्देश्यले गरेको हुन सक्ने अनुमान गरेका छन्। हिजो एट्याक आयो, हामीले के लेसन लर्न गर्यो त? यस्तो एट्याक त योभन्दा अर्को विगत 2 वर्षमा हेर्नु भने 3 चोटि एट्याक आइसकेको छ। त्यस्तै खालको एट्याक आएछ भनेपछि करेक्टिभ भनेपछि त्यो लेसन लर्न के गर्यो त हामीले? त लास्ट इयर एट्याक आउँदाखेरि हामीले के पनि सिकाएर हिँड्छौँ नि त, सिक्नुपर्ने थियो। जस्तै यो एट्याकबाट अब नआउनको लागि, यस्तो खालको एट्याकहरू नआउनको लागि हामीले के गर्नु पर्थ्यो भनेर चाहिँ आगामी वर्षहरूमा चाहिँ यसको साइबर सेक्युरिटीको कन्ट्रोल प्रोग्रामहरू चाहिँ लिएर आउनुपर्छ। 2007 देखि नै कुनै पनि देशको क्रिटिकल इन्फ्रास्ट्रक्चरहरूमा आक्रमण हुन्छ भइरहेछ। जस्तो इस्टोनियाको घटनाक्रम भयो, जर्जियाको घटनाक्रम भयो हैन, युक्रेन र रसियाको वारको घटनाक्रमहरू भए। यो सबै घटनाक्रमहरू के देखिन्छ भने क्रिटिकल इन्फ्रास्ट्रक्चरमा एट्याक गर्ने। हिजोको घटना पनि ठ्याक्कै त्यही नै हो। जस्तो हाम्रो एयरलाइन सिस्टमलाई क्लोज भयो हैन, गभर्नमेन्टको सबै इन्फर्मेसन सिस्टमहरू बन्द भयो। पहिला त प्राथमिकता हाम्रो के हुनु पर्यो भने राष्ट्रिय सुरक्षालाई साइबर सुरक्षासँग जोडिनुपर्छ। साइबर आक्रमण रोक्न विश्वका विभिन्न मुलुकले साइबर सुरक्षा विभाग नै गठन गरिसकेका छन्। तर नेपालमा भने संवेदनशील निकायमा पटक पटक साइबर आक्रमण हुँदा समेत त्यसलाई रोक्न आवश्यक रणनीति बनाउने चासो दिएको छैन। दिनहुँ नयाँ नयाँ प्रविधिको विकास भइरहेको अवस्थामा सरकारले साइबर सुरक्षालाई पनि गम्भीर रूपमा लिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कुजुका साथ भरत रावल, काठमाडौँ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। राजस्वले चालु खर्च धान्न छाडेपछि सरकारले खर्च घटाउने निर्णय गरेको छ। 24 अर्ब रुपैयाँ बचाउने निर्णयमा पुगेको सरकार 4 वर्ष अघि नै 3 खर्ब रुपैयाँ बचाउने गरी सार्वजनिक खर्च पुनरावलोकन आयोगले लिएको प्रतिवेदन कार्यान्वयनमा भने उदासीन देखिएको छ।
अर्थ मन्त्रालयले मङ्गलबार साँझ कर्मचारीको भ्रमण भत्ता, तालिम र सेमिनारलाई छुट्याएको रकम रोक्का राख्ने निर्णय गर्यो। साथै सरकारले पुँजीगत सुधार खर्च पनि कटौती गर्ने निर्णय गर्यो। चालु खर्च रासोले धान्नै नसक्ने स्थितिमा पुगेका बेला खर्च कटौती गर्ने निर्णय सकारात्मक भए पनि केही निर्णय भने अपरिपक्व देखिन्छ। यो बिरामी भएको मान्छेलाई सिटामोल खाएको जस्तो यो दीर्घकालीन सुधार होइन। अब त्यसमा कोहीले वास्तवमा आर्थिक गतिविधिलाई पनि प्रभाव पार्ने खालका सुरु नभएका आयोजना परियोजनालाई चाहिँ अलि नगर्ने भन्ने किसिमको छ। जति पनि नचाहिने संरचनाहरू खडा गरिएको छ र त्यसमा राजनीतिक नियुक्ति गरिएको छ र फजुल खर्च बढाइएको छ, त्यतातिर बढी ध्यान दिनुपर्छ। मुलुकको रासो चालु खर्चमै सीमित हुन थालेपछि सरकारले खर्च कटौती बारे अध्ययन गर्न 4 वर्ष अघि अर्थविद दिल्लीराज खनालको नेतृत्वमा सार्वजनिक खर्च पुनरावलोकन आयोग गठन गरेको थियो, जसले 25 मन्त्रालयलाई 16 मा झार्न, 57 विभागलाई 35 मा झार्न, देशभरका विभिन्न विभागका सबै डिभिजन कार्यालय खारेज गर्न सुझाव दिएको थियो। 40% कर्मचारी कटौती वा प्रदेश र स्थानीय तहमा स्थानान्तरण गर्न सुझाव दिएको थियो। यो सुझाव कार्यान्वयन गर्न कुनै पनि सरकारले आँट गरेका छैनन्। कि जुन ढङ्गले चौतर्फी सबैतिरबाट यो रिपोर्ट लागू गरेर त्यसपछि मात्रै अहिलेको सिङ्गो चाहिँ नि त्यो बजेट प्रणालीमा भएका समस्याहरूलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने आम रूपमा यसले चाहिँ नि एउटा सर्वसम्मति जस्तो चाहिँ स्थिति पारेको छ। त्यसलाई समेत हृदय गर्दै र अहिलेको जुन ढङ्गले समस्या बढिरहेछ त्यसलाई पनि आत्मसात गर्दै सरकारले अलि साहसिकपूर्वक होइन अलि साहस बटुलेर चाहिँ नि कार्यान्वयन गर्नुपर्छ। चालुतर्फ मात्र होइन, विकास निर्माणमा भइरहेको खर्चमा पनि प्रतिफल र रोजगारी सृजना गर्ने भन्दा पनि राजनीतिक स्वार्थ हाबी हुने गरेको छ। कर्मचारीको वृत्ति विकास गर्दै जनतालाई सहज रूपमा सेवा दिने भने पनि त्यस्तो खर्चले न कर्मचारीको क्षमता वृद्धि गरेको छ न त जनतालाई सहज रूपमा सेवा पाउन नै सघाएको छ। सरकारले खर्च घटाउने काम अहिलेको अवस्थामा अत्यन्त आवश्यक थियो र ठिक गरेको छ। तर चाहिँ खर्च घटाउँदाखेरिमा कसरी हेर्नुपर्ने भन्दा खर्च घटाउँदाखेरिमा पनि प्रोजेक्टहरूमा इफेक्ट नहोस्, कमभन्दा कम चाहिँ प्रोजेक्टहरूमा इफेक्ट होस् भन्नुपर्छ। त्यसको लागि प्रायोरिटी सेटिङ, प्राथमिकता चाहिँ सेटिङ गर्नुपर्छ। तर सरकारले प्रायोरिटी बेसिसमा गरेन, कट अफ पोइन्ट लिएर ल यति घटाउने भनेर गर्यो। त्यो हुनाले त्यति धेरै इफेक्टिभ नहोला। कर्मचारी कटौतीसँगै संरचनागत तथा संस्थागत सुधार भने त्यति सहज देखिँदैन। मुलुकले गर्ने समग्र खर्चले अर्थतन्त्रमा खास योगदान दिन सकेको छैन। यस्तो अवस्थामा अहिलेको राजनीतिक नेतृत्वले सार्वजनिक खर्च पुनरावलोकन आयोगको सिफारिस कार्यान्वयन गरी अनुत्पादक खर्च घटाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सुधिल पोखरेल, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकारी कार्यालयमा भइरहेको फजुल खर्च घटाउन के गर्नु पर्ला? जनताको आवाज। अनावश्यक कर्मचारी राख्दा खर्च मात्रै बढ्छ। जुन त्यहाँ जति जरुरी छ त्यति मात्रै कर्मचारी राखिदियो भने अनलाइन मान्छेतिर पुगिहाल्यो नि ब्याङ्कसँग लिङ्क अप गरेर। करारमा जुन एउटा कोटा आफै यो उसमै खोल्छ नि, यो चाहिँ बन्द गर्नुपर्छ। वैदेशिक भ्रमणलाई कम गर्नु पर्यो। आवश्यकता भन्दा बढी करारमा कर्मचारी नियुक्ति गर्नु भएन। भत्ता घटाउने, भिजा घटाउने, अनावश्यक के अरे सेवा सुविधाहरू घटाउने, आवश्यक यातायातका साधनहरू आवश्यक पर्ने जति राख्नु पर्यो। जुन सामानहरू छ त्यो सायद आवश्यक भन्दा बढी नै प्रयोग भइरहेछ। कर्मचारी र जनप्रतिनिधिहरूमा आत्मनिष्ठ र इमान्दारिता हुनुपर्छ। उहाँहरूले जुन एउटा क्यान्डिडेट लिमिटेड सिटहरू हुन्छ त्योभन्दा बेसी नै क्यान्डिडेट राखेको पनि हामीले देख्न सक्छौँ होइन। कुन अफिसमा कति कर्मचारी आवश्यकता हो, कार्य सम्पादन ठिक ढङ्गले भएको छ कि छैन, यो कुरालाई ठिक ढङ्गले राज्यले यदि व्यवस्थापन गर्ने हो भने अनावश्यक रूपमा खोलिने अब दरबन्दीहरू चाहिँ रोक्नु पर्यो। गत आर्थिक वर्षको भन्दा कम राजस्व सङ्कलन भएपछि चालु खर्च घटाउने गृह कार्यमा लागेको सरकारले विभिन्न संस्थाबाट अर्बौं रुपैयाँ बक्यौता भने उठाउन सकेको छैन। आन्तरिक राजस्व कार्यालयका अनुसार हालसम्म 1,10,000 संस्थाको 65 अर्ब 35 करोड 67 लाख रुपैयाँ राजस्व बक्यौता उठाउन बाँकी छ। नेपाल दूरसञ्चार प्राधिकरणले विभिन्न दूरसञ्चार प्रदायक कम्पनीबाट 14 अर्ब रुपैयाँ भन्दा बढी कर असुल गर्न सकेको छैन। 74 करोड छ। 78 पौषसम्मको हिसाब गर्दाखेरि नेपाल सेटेलाइटको 1 अर्ब 17 करोड रुपियाँ बाँकी छ हालसम्म, र युटिएलको चाहिँ 5 अर्ब 30 करोड छ। अब स्मार्टको हकमा चाहिँ हामीले उठाउनलाई बारम्बार पत्राचार गरिरहेका छौँ र पनि रकम चाहिँ आएको छैन। नेपाल सेटेलाइटको हकमा
अनुमति पत्र नै खारेज भइसकेको अवस्था छ र यसलाई उठाउनको लागि हामीले चाहिँ प्रोसेस अगाडि बढाइरहेका छौँ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका रक्षा मन्त्री ओलेक्सी रेजनिकोभले रुसले थप भीषण आक्रमणको तयारी गरिरहेको दावी गरेका छन्। युक्रेनमाथि आक्रमण सुरु गरेको वर्ष दिन पुगेको बेला रुस थप आक्रमक बन्ने तयारीमा रहेको उनको दावी छ। युक्रेनी रक्षा मन्त्रीले मस्कोले सीमा क्षेत्रमा करिब 5 लाख सैनिक परिचालन गरेको पनि बताए। गत सेप्टेम्बरमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्धको युद्धमा लड्न 3 लाख जगेडा सैनिक परिचालन गर्ने घोषणा गरेका थिए। युक्रेनी रक्षा मन्त्रीले रेजनिकोभले मस्कोले त्यो भन्दा निकै बढी सैनिक भर्ना र परिचालन गरेको हुन सक्ने आशंका जनाएका हुन्। फ्रान्सको BFM टिभीलाई दिएको अन्तर्वार्तामा रेजनिकोभले सीमा क्षेत्रमा रुसी सेनाको उपस्थितिले यस्तो शंका उत्पन्न गरेको बताएका हुन्। युक्रेनको पूर्वी डनबास क्षेत्रमा व्यापक भिडन्त जारी छ। रुसले पूर्वी सहर सोलेदार आफ्नो नियन्त्रणमा लिएको कुरालाई अपवादका रूपमा लिने हो भने दुवै पक्षले स्थलगत रूपमा अग्रता लिन सकेको देखिँदैन। अमेरिकास्थित युद्ध अध्ययन संस्था ISW ले पनि मस्कोले पूर्वी डोनबास क्षेत्रमा निर्णायक कारवाही गर्न सक्ने जनाएको छ। यही फेब्रुअरी 24 मा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको वर्ष दिन पुग्दैछ। यस युद्धका क्रममा दुवैतर्फ हजारौं सैनिक मारिनुका साथै सयौं युक्रेनीले ज्यान गुमाएका छन्। करिब 80 लाख विदेश पलायन भएका छन्। नेटो र अमेरिका लगायतका पश्चिमा देशबाट प्राप्त सामरिक सहयोगको बलमा युक्रेनले रुसलाई कडा टक्कर दिँदै आएको छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शुभम गिलको शतकको मद्दतमा भारतले न्युजिल्यान्ड विरुद्धको T20 सिरिज 2-1 ले जितेको छ। गैराती भएको तेस्रो तथा निर्णायक खेलमा भारत 168 रनको विशाल अन्तरको जितका साथ च्याम्पियन बनेको हो। T20 मा भारतको यो रनतर्फ सबैभन्दा धेरै अन्तरको जित हो। यसअघि 2018 मा आयरल्यान्डलाई 143 रनले हराएको थियो। अहमदाबादमा टस जितेर ब्याटिङ गरेको घरेलु टोलीले 20 ओभरमा 4 विकेट गुमाएर 234 रन बनाएको थियो। दोस्रो ओभरमै ईशान किशन 1 रनमा आउट भएपछि गिल र राहुल त्रिपाठीले इनिङ अघि बढाए। त्रिपाठी 44 रनमा मैदानबाट बाहिरिए भने सूर्यकुमार यादव 24 रनमा पवेलियन फर्किए। चौथो विकेटका लागि गिलले हार्दिक पाण्ड्यासँग मिलेर 103 रनको साझेदारी गरेपछि न्युजिल्यान्डले विशाल लक्ष्य पाएको हो। कप्तान हार्दिकले 30 रन जोडे। गिल 63 बलमा 126 रन बनाउँदै अभिजित रहे। मिखाइल ब्रेसवेल, थिक्नर, इस्रोदी र डरेल मिचेलले 1-1 विकेट लिए। जवाफमा न्युजिल्यान्ड 12 ओभर 1 बलमा 66 रनमा अल आउट भयो। आक्रमक सुरुवात आवश्यक रहेको न्युजिल्यान्ड 16 बलमा 4 विकेट गुमाएपछि कोल्याप्स भएको थियो। फिन एलेन, डेभन कन्वे, मार्क च्याम्पमन र ग्लेन फिलिप्सले दोहोरो रन छुन सकेनन्। मिचेलले सर्वाधिक 36 रन बनाएका थिए। हार्दिकले 4, अर्शदीप सिंह, उमरान मलिक र शिवम मावीले 2-2 विकेट लिए। भारतले यसअघि न्युजिल्यान्ड विरुद्ध ODI सिरिज पनि जितेको थियो। नाबालिग जबरजस्तीकरणीको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले पुस 28 मा 20 लाख रुपैयाँ धरोटीमा शर्तसहित छाड्न आदेश दिए पनि उनको मुद्दा जारी छ। उच्च अदालतले थुनामुक्त गरेकोमा आपत्ति जनाउँदै महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्चमा निवेदन समेत दर्ता गराइसकेको छ। सर्वोच्चमा महान्यायाधिवक्ता कार्यालयले निवेदन दिएकै दिन नेपाल क्रिकेट संघले जबरजस्तीकरणीको आरोपी सन्दीपमाथि लगाइएको खेल्न नपाउने प्रतिबन्ध फुक्का गरिदियो। काठमाडौँ जिल्ला अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा पूर्व कप्तान सन्दीपको निलम्बन फुक्का गरेर पीडित किशोरीको मनोबल कमजोर बनाएको भन्दै क्यानको निर्णयको आलोचना भएको छ। सन्दीपलाई उच्च अदालत पाटनले तत्काल प्राप्त प्रमाणका आधारमा दोषी देखिन सक्ने आधार रहे पनि थुनामा राख्नुपर्ने कारण नरहेको भन्दै धरौटीमा छाड्न आदेश दिएको थियो। जबरजस्तीकरणीको आरोप लागेको व्यक्तिलाई धरौटीमा रिहा गर्ने कुनै कानुनी प्रावधान नभए पनि उच्च अदालतको धरौटी लिने आदेशबाट सन्दीप पुस 29 गते 20 लाख रुपैयाँ बुझाएर शर्तसहित रिहा भए। उच्च अदालतको आदेशमा उनीमाथि विदेश जान नपाउनेदेखि लिएर काठमाडौँ उपत्यका छाड्दा जिल्ला प्रहरी परिसर काठमाडौँसँग लिखित सहमति लिनुपर्ने सम्मका शर्त छन्। तर महान्यायाधिवक्ताको कार्यालयले भने उच्च अदालतको यस्तो आदेश त्रुटिपूर्ण भएको भन्दै बुधबार सर्वोच्चमा निवेदन दर्ता गराएको छ। यो भागेर जाने अवस्था पनि छैन, हैन? कसुरदार होइन पनि उसले भनेन, हैन? कसुरदार देखिँदैन भन्ने पनि निष्कर्ष निकालेन, हैन? आरोप लगाइएको जुन आरोप छ त्यो आरोपमा चाहिँ कसुरदार हो भन्ने ग्राउन्डमा उहाँलाई धरोटी लियो।
जुन कुरा चाहिँ हाम्रो कानुनी व्यवस्थाले चाहिँ यदि कुनै व्यक्ति 3 वर्षभन्दा बढी कैद सजाय हुने आरोप लगाइएको छ र आरोप लगाइएको कसुरको कसुरदार हो भन्ने आधार देखिन्छ। यो हाम्रो कानुनी भाषा नै मैले प्रयोग गरेको। कुनै पनि व्यक्तिले लगाएको आरोपमा चाहिँ ऊ चाहिँ दोषी हो भन्ने कुरा अहिले देखिन्छ लगभग अथवा निर्दोषै हो भनेर मान्न मिल्ने अवस्था छैन भनेदेखि थुन्नुपर्छ भन्ने कानुनी व्यवस्था हो। त्यो कानुनी व्यवस्थाको पालना चाहिँ उच्च अदालतको आदेशमा भएन भन्ने चाहिँ हाम्रो मुख्य ग्राउन्ड हो। महान्याधिवक्ताको कार्यालयले थुनामै राख्नुपर्ने माग गर्दै निवेदन दर्ता गरेको 1 घण्टा पनि नबित्दै क्यानको पोखरामा बसेको कार्यसमिति बैठकले मङ्गलबार सन्दीपको निलम्बन फुकुवाको निर्णय गर्यो। बढी अनुशासन उल्लङ्घन गरेको आरोपमा चाहिँ भइसकेको थियो अनि एक दिन क्याम्पस छोडेको उसमा बाँकी कुरा दोष निर्दोष सम्बन्धित निकायले कानुन निकायले प्रमाणित गर्ला। म्यानेजरलाई नसोधिकन क्याम्प छोड्नु चाहिँ अनुशासन उल्लङ्घन थियो। त्यसकारणले 3 महिना निलम्बन गरिसकेपछि उहाँलाई चाहिँ खेलाडीबाट निलम्बन फुकुवा गरिएको अन्तर्राष्ट्रिय प्र्याक्टिस र अन्तर्राष्ट्रिय निकायको सहमति र देशभरिको एक खालको भनौँ न माहौलले गर्दाखेरि निलम्बन मात्रै फुकुवा गरिएको, बाँकी मान्छे पर्फर्मेन्सको आधारमा टिममा पर्ने हो कि। तर नैतिकताका आधारमा समेत हाललाई निलम्बन फुकुवा गर्न नहुने तर्क स्वयं कार्यसमितिकै सदस्यले गरेका छन्। क्यानका 7 जना केन्द्रीय सदस्यले भने कार्यसमिति बैठक बहिष्कार गरेका थिए। उहाँले एकपछि अर्को गर्दै बारम्बार गल्तीमाथि गल्ती गर्दै जानुभएको छ र नेपाल क्रिकेटलाई डुबाउँदै जानुभएको छ। यो परिपक्षमा उहाँहरूले हिजो सन्दीपलाई कसरी सस्पेन्ड गर्नुभयो, कारबाही गर्नु, निलम्बन गर्नुभयो, आज कसरी फुकुवा गर्नुभयो भन्ने विषयले चाहिँ कुनै चाहिँ महत्त्वपूर्ण भूमिका सन्देश दिन्छ जस्तो मलाई लाग्दैन। क्यानले सन्दीपको निलम्बन फुकुवा गरेको विषयमा कानुनविदहरूले पनि चासो दिएका छन्। जिम्मेवार निकायबाट यस्ता संवेदनशील विषयमा निर्णय गर्दा समाजमा पर्न सक्ने प्रभावका बारेमा पनि सोच्नुपर्ने कानुनका जानकारहरूको सुझाव छ। भिक्टिमले यो विषयमा आफूलाई मनोविज्ञान चाहिँ एकदम डाउन गर्ने तरिकाले यस्ता मुद्दाहरूले असर पार्छ हैन। सामाजिक रूपमा चाहिँ पीडितको मनोविज्ञान गिरेको के जस्तो देखिने यस्तो मुद्दाहरूले चाहिँ जस्तो पीडकले सुविधाहरू पाइरहेको हैन, उसले चाहिँ समाजमा एकदम छाती फुलाएर हिँडिरहेको देख्दा चाहिँ त्यो पीडकको मनोविज्ञान चाहिँ घट्छ। त्यसकारणले गर्दा क्रिकेट सङ्घको विषयमा आदेशले बोलेन, त्यही भएर क्रिकेट सङ्घले एउटा फुकुवा गरिहाल्यो हैन। त्यसकारणले गर्दा त्यसले असर भनेको समाजमा पर्ने हो। समाजको पीडितको सङ्ख्याहरूमा चाहिँ त्यसले यस्तो मान्छेलाई पनि यस्तो गर्न दिइरहेछ है भनेर सामाजिक मनोविज्ञान चाहिँ घट्दै जान्छ, अपराधीको सङ्ख्या बढ्दै जान्छ कि यस्तो कारणले गर्दा। अन्तर्राष्ट्रिय खेलकुदमा यौन दुर्व्यवहार र जबरजस्ती करणीको आरोप लागेका खेलाडीलाई मुद्दाको अन्तिम फैसला नआउँदासम्म क्लब वा टिमबाट निलम्बन गर्ने प्रचलन छ। पछिल्लो उदाहरण मेक्सिकन क्लब पुमाले यौन दुर्व्यवहारको आरोप लागेपछि ब्राजिलियन ड्यानी आल्भेससँगको सम्झौता नै रद्द गरिदियो। म्यान्चेस्टर सिटीका डिफेन्डर बेन्जामिन मेन्डिसमाथि यौन दुर्व्यवहार जबरजस्ती करणीका 9 आरोप लागेको थियो। उनले 7 वटा मुद्दामा सफाई पाइसकेका छन्, तर 2 वटा मुद्दा बाँकी रहेकाले उनी अझै निलम्बनमै छन्। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मीहरू र क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्कीको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै।